等下，走。तर झन् अझै 8 महिना जति अझै लाग्छ त्यो पावर आउनलाई. यसमा गभर्मेन्टले सहयोग गरिरहेछ, तिनीहरूले सब स्टेसनहरूको जलान गरिरहेछ अहिले, तर त्यो पावर पुग्नलाई अहिले पनि 8 महिना जति हामीले लाग्छ. त्यतिखेरसम्म हामीले डिजीबाट र हाम्रो बेसिकबाट पावर जेनेरेट गरिरहेछौँ, जसले गर्दा हाम्रो कस्ट एकदम बढी भइरहेछ. सो हामी गभर्मेन्टलाई अनुरोध गर्छौँ कि त्यो पावर सप्लाईको लाइन जति चाँडो हुनसक्छ त्यति चाँडै इन्स्टल गरिदिनुहोस्. सेकेन्ड कुरा, हाम्रो जुन बाटो छ, हाम्रो हाइवेदेखि प्लान्ट साइडको बाटो 12 किलोमिटरको छ, यहाँदेखि माइनको बाटो 28 किलोमिटरको छ. त्यो बाटो अहिलेसम्म हामीले नै एक्सपेन्ड गरेर त्यसमा म्यानेजमेन्ट गरिरहेको छौँ, तर त्यो बाटोलाई ब्ल्याकटप गरेर पिच गरेर स्मुथ फ्लोको लागि जुन इन्फ्रास्ट्रक्चर चाहिन्छ त्यो इन्फ्रास्ट्रक्चरको लागि हामी फेरि अनुरोध गर्छौँ कि त्यो इन्फ्रास्ट्रक्चर जति चाँडो हुन सकोस् त्यति चाँडो गभर्मेन्टले प्रोभाइड गरिदिनु पर्छ. नभएको होइन, खुसी चाहिँ भन्नु पऱ्यो. त्यो अहिलेसम्म अलिअलि मन त डुङडुङ छ, अब आफू छ्याममा बस्न आपै हुने कुरा हो, तर ठिकै होला भन्छु. एक ताले त्यो उयो पक्की छ, राम्रो त राम्रो हो तर अलिक साम्रो भयो. त्यही चारकोठेको एक ढलान घर यहाँ विनय त्रिवेणी गाउँपालि वार्ड नम्बर 4 बनिसकेको छ. अब हामी मिल्यो भने तिहार पछाडि तुरुन्तै झर्छ. अब सबै जाने कुरा छ, विद्यार्थीले पनि ट्रान्सफर गर्ने कुरा भइरहेको छ. त्यहाँ कति घर बनिरहेको छ? त्यहाँ तपाईँ जस्तो विस्थापित भएको कति एउटा 26 घर छ. 26 परिवार विस्थापित भयो? 26 परिवार छ. अनि 26 परिवारलाई नै एकै ठाउँमा राखेको छ? एकै ठाउँमा छ. अनि स्कुलको सुविधा के छ त? स्कुलको सुविधा त यहीँ नजिक दिपेन्द्र उच्च माध्यमिक रहेछ ब्याचलरसम्म, त्यही भएर नजिक छ, 15-20 मिनटको बाटोमा. भनेपछि तपाईँ पहिला बसिरहेको ठाउँभन्दा तपाईँलाई अहिले बनाएको ठाउँ चाहिँ राम्रो छ? त्यो त बेसरी स्कुलको हिसाबमा, खेतीपातीको हिसाबमा त्यसरी नजिक छ.